आज डे 23 एन्ड नेक्स्ट 30 डेजसम्म सरसर अपलोड गर्नेछु। फर्स्टमा चाहिँ कलेजको लागि रेडी भयौँ अनि गयौँ, त्यसपछि कलेजबाट घर आयौँ भयो। अनि त्यसपछि चाहिँ आज मेरो छोराको बर्थडे थियो। छोरा भन्दा चाहिँ भाउजूको छोरा नि फेरि मेरो त बिहे नै भएको छैन। अनि म त्यसको लागि चाहिँ गिफ्ट ल्याइदिन गइरहेको थिएँ। त्योभन्दा अगाडि चाहिँ एकछिन एउटा साथीलाई भेट्नु भनेर चाहिँ म यसको घर आएँ अनि योसँग भेटेँ, एकछिन कुराहरू गरेँ र हेरेर मैले चाहिँ एउटा दुईवटा टिकटक बनायौँ, किनभने आज चाहिँ म ह्यान्डसम मान्ने थिएँ त्यही भएर। त्यसपछि चाहिँ म छोराको लागि गिफ्ट किन्दैन गएँ गिफ्ट पसलतिर। अनि गिफ्ट पसलमा आइसकेपछि आजकल बच्चाहरूको खेलाउन कस्तो महँगो भयो यार। त्यही पनि जस्तो जस्तो गरेर एउटा गिफ्ट पाइयो। अनि केक सपमा आएर त्यसको लागि केक पनि ल्याइदिएको। अनि घर आएर डेकोरेसन पनि मैले चाहिँ गर्ने, जे पनि मैले गर्ने, मेरो त हात कस्तो दुख्या थियो। त्यही पनि केही छैन। अनि हामीले चाहिँ सेलिब्रेसन गऱ्यौँ। मैले चाहिँ यसलाई गिफ्ट दिएँ र त्यो गिफ्ट दिएँ म दिन्छु भन्दा त झन्डैले केकमा ठोकेन यार। र त्यसै गरी आजको भ्लग हुन्छ हेर्ने एन्ड कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। एन्ड थ्याङ्क्स फर वाचिङ। सी यु टुमारो विथ द नेक्स्ट भ्लग। बाई एभ्रिवान, टेक केयर।